लगभग 70 केजीको भाइ चप्पल लगाएर मजाले बास्केटबल एउटा चाहिँ ब्ल्याक पाउन सक्नुहुन्छ नि एउटा मिलिट्री ग्रिन भइहाल्छ 4000 रुपियाँ ड्रेसिङ क्यापहरू पनि आइसकेको छ यस पछाडि मैले 1150 रुपियाँमा यो सबै माल लान सक्नु भयो भने बेबी पिङ्क कलरमा चाहिँ यङ जेनेरेसनहरूले अझ मनपराइदिनुहुन्छ यो पनि दार्जिलिङ जान्छ 1000 रुपियाँ फर्मल प्यान्ट जस्तो देखेको रहेछ हेर्दा माथिपट्टि भनेको चाहिँ जहिले पनि वास गरेर बनाउने कपडा हो दाइ फिनिसिङ पनि नजिकबाट साइजको कुरा गर्ने मिडियम लार्ज एक्सल दाइले पहिला नि भन्नुभयो 1700 रुपियाँ मेरो 1700 रुपियाँ 4500 रुपियाँमा साइजको कुरा 44 सोलमा पनि ब्रान्डिङ पाउन सक्नुहुन्छ नाइकीको हेलो वाट्स अप गाइज वेलकम ब्याक टु एट इन द प्राइस अन भिडियो म अभिषेक मल्ल हजुरहरू सबैलाई स्वागत गर्दछु मेन्सको प्राइस अन भिडियोमा धेरैजनाले हाम्रो रिसेन्ट भिडियोमा चाहिँ दाइ तामा फेसनको अपडेट चाहियो भन्नुभएको थियो त्यही भएर आइसकेको छु तामा फेसन वेयरमा देख्न सक्नुहुन्छ पछाडि टन अफ भेराइटिज अफ टिसर्टहरू कति चाहिँ तपाईँको बास्केटबल जर्सीहरू चाहिँ प्राइस डाउन हुनेवाला छ अनि आजको हल्का युनिक प्रडक्ट भनेको चाहिँ हामीसँग आइसकेको छ स्पाइडरम्यान मास्क है आफैमा यो चाहिँ विचित्र प्रडक्ट रहेछ मैले हेर्दाखेरि पनि अरे भाइ यो के हो भन्ने टाइपको लागेको थियो त्यो तपाईँलाई हामी डिटेलमा देखाउन गइरहेको छौँ त्यो सँगसँगै यतातिर आउने हो भने तपाईँको विभिन्न ब्रान्डको चाहिँ तपाईँको हाफ सर्टहरू फर्मल सर्टहरू फुल सर्टहरू पनि देख्न सक्नुहुन्छ होइन के छ कस्तो छ डिटेलमा जानु अनि त्यो सँगसँगै लोवर वेयरको कुराकानी गर्ने नयाँ नयाँ अपडेट आएको छ सम्पूर्ण कुरा डिटेलमा जानु गाइस सो विदाउट फर्दर डु लेट्स स्टार्ट भिडियोमा थप अगाडि बढ्नु अघि तपाईँहरू समक्ष एउटा सानो जानकारी सेयर गरिदिन चाहे यदि तपाईँको पनि कुनै ब्रान्ड वा स्टोर छ र यस्तै भिडियो बनाएर हाम्रो भ्युअर्सहरूमा पुग्न चाहनुहुन्छ र आफ्नो बिजनेसलाई थप अगाडि बढाउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा वा जिमेलमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो सर्त एउटा मात्र के छ भने हाम्रो भ्युअर्सले चाहिँ हजुरहरूले दिन गइरहनु भएको कुनै पनि किसिमको प्रडक्ट या सर्भिसेस चाहिँ बेस्ट क्वालिटीको हुनु पर्यो बेस्ट प्राइसमा है गाइज अब भिडियोमा अगाडि बढौँ नमस्ते सबैजनालाई भिडियो सुरु गर्नु अगाडि एउटा सानो इन्फर्मेसन तपाईँहरूको लागि हाम्रो इन्स्टाग्राम आइडी फेरि पनि डिएक्टिभेट भइसकेको छ तपाईँहरूले पहिला जस्तै माया सपोर्ट फेरि देखाइदिनु पर्नेवाला छ अनि यो भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोमा बबाल बबाल प्राइसिङहरू त हामीले लगाएकै छौँ त्यही पनि तपाईँहरू हामीलाई फलो गर्नुहुन्छ इन्स्टाग्राम पेजमा भने तपाईँहरूले अझ एक्स्ट्रा 5% डिस्काउन्ट ग्र्याब गर्न सक्नुहुनेवाला छ त्यसैले हामीलाई अवश्य फलो गरिदिनु होला हाम्रो पुरानो भ्युअर्सहरू हुनुहुन्छ फलोअर्स हुनुहुन्छ भने पनि अवश्य फलो गर्नुहोला भिडियोमा देखाएको हरेक आइटममा 5% डिस्काउन्ट पाउनुहुनेवाला छ सपोर्ट माया गरिदिनु पऱ्यो बबाल बबाल अफर त तपाईँहरूले पाइहाल्नुहुन्छ है त्यो के छ मेरो तामा भाइ सब ठिक छ मेरो भाइ के आयो तिमीले त उतातिर देखाउँछौ त भाइ नयाँ चिज आएको छ मेरो भाइ दामी एकदम फर द फर्स्ट टाइम इन नेपाल भन्न नपाए नि फर द फर्स्ट टाइम इन नेपाल यो रेटमा दाइ स्पाइडर हजुर मेरो दाइ स्पाइडरम्यान मास्क अपडेट भइसकेको छ दसैँमा गाउँ यो लगाएर जाने हो कि भाइ गाडीमा होइन माथि जाल फाल्दै एकचोटि यसलाई राम्रोसँग डिटेलमा देखाउँ होइन दाइ यसमा कलर अप्सन 3 आएको छ यो आजको भिडियो चाहिँ मेन यसकै अलिअलि डेडिकेटेड यसकै लागि हुनेवाला छ 10 मिनट जस्तो त हामी यसकै बारेमा मात्र हेर्छौँ स्पाइडरम्यान मास्क एकदमै डिमान्ड भएको इन्टरनेसनल मार्केटमा पनि एकदम ट्रेन्डमा रहेको दाइ है त ओके तपाईँहरूले बाहिरतिर भिडियो पनि देख्नुभयो होला विदेशीहरूको भिडियोमा देख्न सक्नुहुन्थ्यो इट फाइनल्ली केम भन्दै आउँछ प्रपर बक्स प्याक आउँछ त्यस पछाडि तपाईँले पाउन सक्नुहुन्छ यसको सेफ्टीको लागि चारतिरैबाट यस्तो कुसनिङ पाउन सक्नुहुन्छ ओके अनि मास्क चाहिँ ल हाम्रो मास्क चाहिँ फाइनल्ली तपाईँले देख्न सक्नुहुनेवाला छ लगाएर देखाइदिन्छ होला फङ्सनहरू पनि भन्दै यसको यसको फङ्सनको कुरा गर्नुपर्दाखेरि यसमा तपाईँले एउटा इनबिल्ट एउटा लाइट पाउन सक्नुहुन्छ जुनले चाहिँ गरेर यस्तो आँखा ग्लो गर्छ त्यो पनि तपाईँलाई त्यो पनि मजाले देखाउन मिल्छ टेन्सन छैन है अनि त्यस पछाडि अर्को भनेको यस्तै आँखा चल्नेवाला आँखा ब्लिङ्क गर्छ यसको चाहिँ अनि यो चाहिँ सबै रिमोट कन्ट्रोलवाला हो तपाईँको रिमोट कन्ट्रोल रिमोट चाहिँ कस्तो हुन्छ यसको रिमोट पनि तपाईँले चार्जेबल हो टेन्सन नगर्नु होला यसको एउटा सानो चार्जर पाउनुहुन्छ तपाईँले यसमा एउटा त्यस पछाडि यो चाहिँ तपाईँको भित्रपट्टिको लागि हो एकदम कम्फोर्टेबल छ कपडा फेब्रिक हो ब्याट्री लगाउने हजुर दाइ ब्याट्री लगाउँदा पनि भयो तपाईँहरूले चार्ज गर्दा पनि भयो है त यसको एउटा सस्तो खालको भर्जन चाहिँ कस्तो हुन्छ भने पछाडि दाइ चिन कन्ट्रोल हुन्छ कि तपाईँले यसो तलमाथि गर्दाखेरि चाहिँ आँखा ब्लिङ्क ब्लिङ्क गर्छ यो चाहिँ चार्जेबल भयो अनि रिमोट देखाउँछु भने यसरी तपाईँले अम्लामा लगाएर यो यो बटमहरू प्रेस गरेर यसलाई मजाले आँखाहरू लाइटहरू कन्ट्रोल गर्न सक्नुहुन्छ जस्तै चलाउँदाखेरि कस्तो देखिन्छ भनेर नि तपाईँहरूलाई म देखाइदिन्छु तपाईँको लगाएर देखाइदिउँ लगाएर देखाइदिउँ भाइ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हाम्रो नेपाली स्पाइडरम्यान अबै भाइ अबै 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 चल पो है त मेरो दाइ अब तपाईँको यही फङ्सनको कुरा गर्ने हो भने तपाईँहरूले यसमा 4 बटन पाउन सक्नुहुन्छ हेर्नुहोस् वाला औँठी हजुर
यो प्रेसहरू गर्नुभयो भने आँखाहरू ब्लिङ्क हुन्छ होइन यहाँ देख्नुभयो यो तलको गर्दा यो छ अनि लाइटको लागि चाहिँ तपाईँले बिचको प्रेस गर्नुपर्ने हुन्छ लाइट ग्लो भएको पनि देख्नुभयो होला सायद अलिकति उज्यालो भएर हेर्छ नदेख्यो अँध्यारोमा चाहिँ पर्फेक्ट देख्छ ओके अनि यसको कलर अप्सनको कुरा गर्ने भने तिनवटा कलरहरू पाउनुहुन्छ अनि आँखा पनि मैले भित्रबाट तपाईँहरूलाई देखिरहेको छु भिजिबल नै छ अब लाइट अफ गरौँ त्यस पछाडि आँखा ब्लिङ्क सो यहाँनिर देख्न सक्नुहुन्छ अब भाइले लाइट पनि बाले देखाउँदैछ चुइक चुइक पनि मनाउँदा भाइ अर्को अर्को आँखाहरू पनि म पनि गर्छु ल यसपछि ओके मेरो अहिले हामीले देखाइहाल्यौँ कसरी फङ्सन हुन्छ भनेर पनि होइन त्यस पछाडि यसको कलर अप्सन देख्न सक्नुहुन्छ एउटा रेड स्पाइडरमा रहेछ एउटा ब्ल्याकमा अर्को ब्ल्याक र एउटा ब्रेड जस्तो डिजाइन तपाईँले आँखामा चाहिँ रातो कलर पाउनु भयो एउटा फुल्ली ब्ल्याक पाउनु सबै एउटै गर्छ तपाईँको काम एउटै भयो के चाहिँ यसको प्राइसहरू चाहिँ भाइ अनि प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले नर्मल्ली पनि अलिबाबाबाट मगाउनु भयो भने आज चाइनाबाट सिधै चाइनाबाट आफैले मगाउन चाहनुहुन्छ एक पिस घरसम्म ल्याइदिए भन्न चाहनुहुन्छ भने तपाईँको टोटल कस्टिङ परेर जान्छ नर्मल्ली 6500 प्लस चाहिँ 6500-7000 रेन्जमा तपाईँहरूको घरसम्म आइपुग्छ तर यो हामीले आफै इम्पोर्ट गरेको इम्पोर्ट मात्र नभएर चाहिँ प्रोडक्सन पनि हामीले कम्पनीलाई उएर गर्न दिएर आफैले लिएर आएको हजुर बल्कमा आएको सामान हो त्यही भएर प्राइसिङ चाहिँ तपाईँहरूलाई बेस्ट नै हुनेवाला छ आजको दिनमा तपाईँहरूले मात्र 3500 रुपियाँमा ल भाइ अनलाइनमा धरी 5000-5500 हजुर मेरो चाहिँ तपाईँले जो खतरा खतरा प्लेटफर्ममा हेर्नुहुन्छ बजारमा कम्पिटिटरहरू पनि पाउन सक्नुहुन्छ स्पाइडरम्यान मास्कको चिन कन्ट्रोल हो कि रिमोट कन्ट्रोल हो चाहिँ तपाईँहरूले आफै विचार गर्नु होला चिन कन्ट्रोल सस्तो पर्छ चिन कन्ट्रोल सस्तो हुन्छ किनभने त्यसमा कुनै पनि ग्याजेट सम्बन्धी नै भएन नि दाइ होइन एकदम फिजिकल्ली चलाउने आफ्नो शरीरले गरेर चलाउने कुरा भयो यो रिमोट कन्ट्रोलेबल स्पाइडरम्यान मास्क आजको दिनमा तपाईँहरूले मात्र 3500 रुपिसमा ग्राइब गर्न सक्नुहुन्छ धेरै धेरै धन्यवाद है तर त्यसको लागि एउटा मात्र सर्त हाम्रो असम नेपाली ज्ञान दाईलाई चाहिँ तपाईँहरूले प्लिज सब्सक्राइब गरिदिनु पऱ्यो है त्यो अनि यो प्रोडक्ट लिँदाखेरि असम नेपाली ज्ञानको भिडियो हेरेर आएको भन्नु हजुर मेरो दाई एउटा साँच्ची भाइ यार अब यो मास्क त हाम्रो सकिने हाल्यो अब हामी कपडाहरू हेर्छौँ एउटा इस्यु आइरहेको हुन्छ हाम्रो भ्युर्सहरू कतिजना चाहिँ यहाँ आएर असम नेपाली ज्ञानको भिडियो हेरेर आएको भन्न बिर्सिनुहुन्छ या भन्नुहुन्छ हजुर हो एउटा पनि याद आयो त्योभन्दा अगाडि एउटा सानो भ्याइदिउँ है त मेरो स्पाइडरम्यान मास्क यो चाहिँ तपाईँको ग्याजेट आइटम हुँदै होइन यसमा तपाईँको वारेन्टी ग्यारेन्टी चाहिँ कुनै पनि हुँदैन होइन यो भनेको चाहिँ अब रर इच्छाहरू हो होइन त्यही पनि तर राम्रोसँग युज गर्नुहुन्छ भने हामीले लिएर आइसक्यो कि आजको दिनमा 30 दिन जस्तो बढी भइसक्यो नर्मल्ली एउटा भिडियो खिच्नलाई घरमा चलाइरहेको छौँ केही पनि समस्या आएको चाहिँ छैन तर ग्याजेट जस्तो कुराहरू चाहिँ त्यसरी खस्यो हुन सकिँदैन स्योर हुन सकिँदैन त्यही भएर लिँदाखेरि नै मजाले चल्छ चल्दैन सबै कुरा चेक गरेर मजाले लिँदाखेरि चाहिँ बेस्ट होला यदि भ्याली बाहिर हुनुहुन्छ भने हामी प्याक गर्नुभन्दा अगाडि तपाईँको यो चलेको छ पुरै फुल प्याकिङ भिडियो तपाईँहरूलाई पठाइदिन्छ ल टेन्सन नगर्नु होला ग्याजेट आइटम हो वारेन्टी ग्यारेन्टी चाहिँ यसमा केही पनि पाउनु हुँदैन ओके मेरो त्यो एउटा भइहाल्यो अनि अर्को कुरा हामीसँग रिसेन्ट भएको एकजना हाम्रो प्यारो कस्टमर दाईको च्यानल हेरेर आइदिनु भएको थियो पसल आउनु भयो र उहाँले 1800 रुपियाँ पर्ने प्यान्टलाई हामीले युट्युबमा जुन दाईको भिडियोमा जस युट्युबको प्लेटफर्ममा हामीले 1800 रुपियाँ त्यो त हाम्रो युट्युबको स्पेसल भ्युअरहरूको लागि भनेर त्यो रेट राखेको हो नि त उहाँले 2000 रुपियाँ पे गरेर जानुभएछ तपाईँहरूले कुनै प्रोडक्टको बारेमा देख्नु भएको छ एक्चुअल प्राइसिङ थाहा छ भने कि भन्नु पऱ्यो अलिकति भन्न अप्ठ्यारो लाग्छ भने म युट्युब हेरेर आएको अथवा असम नेपाली ज्ञानको दाईकोबाट आएको भने यो कुनै पनि कन्फ्युजन हुँदैन किन नर्मल रेट अलिकति 200-300 रुपियाँ बढी हुन्छ मेरो दाई होइन कहिले काहीँ मम्मीहरूसँग आउनुहुन्छ कहिले काहीँ साथीहरू बढी आउनुहुन्छ त्यसो गर्दाखेरि 100-200 घटाउन हरेक नेपालीले चाहिँ एउटा चाहना राख्छ कि दाई त्यही भएर नि हामीले 100-200 बढाएर भनिन्छ कुनै कुनै कुराहरूमा दाईको च्यानलबाट आउनुभएको भनेर तपाईँले क्लियर गरिदिनु भयो भनेको रेटमा बिन्दास भनेको रेटमा मजाले पाइयो भनेको रेटमा पाइएन भने त मजै भएन नि दाई होइन पैसा फिर्ता गरिदिन्छ पैसा फिर्ता हुन्छ अनि यदि तपाईँ पनि हेर्दै हुनुहुन्छ भने आउनु होला अझ मिलाएर बवाल तरिकाले हुन्छ है त तर दाईको लागि हो त्यसो पनि हुँदो रहेछ हामी कपडाहरू हेरौँ हजुर हुन्छ त्यस पछाडि सुरुमा के हेर्ने सानो एउटा दाई अर्को एउटा आज अलिकति एक्सेसरिज खालको भिडियो भयो दाई होइन बाहिर अर्कै खालको कन्टेन्ट स्निकर बक्स हामीले योपालि सँगै इम्पोर्ट गरेको सामान भनेको एउटा स्पाइडरम्यान मास्क हो त्यस पछाडि स्निकर बक्स पाउन सक्नुहुन्छ होइन अब स्निकर बक्सको कुरा गर्नुपर्दाखेरि तपाईँले साइज नर्मल यो पाउन सक्नुहुन्छ ड्यामहरूको लागि अलिकति पर्फेक्ट हुँदैन भने जोर्डन 4 जोर्डन 1 अरू सबै सिरिजलाई हुन्छ अथवा व्यापारी साथी दाजुभाइहरूले पनि हेर्दै हुनुहुन्छ आफ्नो पसल डेकोरेट गर्ने इच्छा गर्दै हुनुहुन्छ भने हामीले अलिकति ह्युज क्वान्टिटीमा मगाएको थियौँ चाइनाबाट आफूलाई चाहिएको भन्दा अलिकति बढी नै भयो त्यही भएर सेलमा लिएर आइसकेको छौँ आजको दिनमा तपाईँहरूले यो
प्रिमियम क्वालिटीको स्निकर बक्स मात्र 1000 रुपियाँमा ग्राब गर्नु बक्स 1000 रुपियाँमा हजुर ड्युरेबल पनि भयो साथसाथै हाम्रोमा तपाईँले अलिकति फरक खालको फङ्सन भनेको चाहिँ यसलाई माथि राख्यो भने माथि नै होल्ड हुन्छ यसले तिम्रो वेट पनि होल्ड गर्न सक्छ कतिको स्ट्रङ छ मलाई देख हजुर मेरो सो अहिले तपाईँ देख्न सक्नुहुन्छ हाम्रो लगभग 70 केजीको भाइ चप्पल लगाएर मजाले बास्केटबल प्लेयर बास्केटबल जुत्ताको बक्स माथि उभिसकेको छ कस्तो लागिरहेछ भाइ जता जनता जान चाहन्छ हजुर तर मान्छे बस्ने चिज चाहिँ होइन यो तपाईँको होइन त्यतिकै तर म माथि बस्दा पनि होल्ड गरेको छ भने पक्कै क्वालिटीमा समस्या छैन आज कति पर्छ यो टाइपको बक्सहरू मात्र 1000 रुपियाँमा थ्याङ्क यू भेरी मच मेरो भाइ बल्कमा लिनुहुन्छ भने 1000 रुपियाँ बेस्ट प्राइस हो तपाईँहरूको लागि देख्न सक्नुहुन्छ होइन बबाल क्वालिटी है अब हामी अर्को कुन हेर्ने भाइ अब हामीसँग अलिकति सेलमा लगाउनु खोजेको ए एउटा पहिला क्रिस प्रोटेक्टर टाइप यो पनि फेरि अपडेट भएको छ त तपाईँहरूले नर्मल लिनुहुन्छ भने मात्र 150 रुपिसमा लिन सक्नुहुन्छ 150 रुपियाँमा कलर अप्सन दुईटा हुन्छ तर खुट्टा भन्नाले यो कुन हो यिनीहरू चाहिँ के एउटै हो एउटै हो दाइ कलर अप्सन दुईटा भयो 150 रुपियाँ 150 रुपियाँ पऱ्यो अनि तपाईँको के भनिसके पछाडि यसमा एउटा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यो पनि देखाइदिइहाल्नु है ल यदि तपाईँले क्रिस प्रोटेक्टर केही गरी अर्डर गर्नुभयो र अलिकति आफूलाई ठुलो भयो अनकम्फर्टेबल भयो जस्तो लाग्यो भने तपाईँले टक्कै काटेर फाल्नु होला तिनवटा लाइन दिन सक्नुहुन्छ जतिसम्म कम्फर्टेबल हुँदैन त्यति बेलासम्म काट्नु होला इभन यताबाट पनि काट्ने ठाउँ रहेछ होइन हजुर औँलाहरू साइड साइडको कान्छे औँलाहरू च्यापो भने हजुर मेरो दाइ यो त तपाईँले नै मान्छे थाहा पाएको है दाइ फेरि मैले भिडियो हेरेको थिएँ हो त्यस्तो हो 150 रुपिसमा पाउनु सक्नुहुन्छ जस्तै क्रिज अलिकति बडी बस्ने जुत्ता जस्तै एयरफोर्सहरू लिने हुनुहुन्छ भने पर्फेक्ट हुन्छ तपाईँहरूको लागि त्यस पछाडि हामीसँग बिबी साइमन बेल्ट पनि आइसकेको छ यो चाहिँ अफर रेटमा मेरो दाइ आजको दिनमा तपाईँहरूले मात्र 800 रुपिसमा ग्राब गर्न सक्नुहुन्छ 800 रुपियाँमा कलर अप्सन तिनवटा छ ब्ल्याकमा बढी छ है त मेरो भाइ स्टकको कमी छैन स्टकको कमी छैन तर लिमिटेड स्टक नै छ दाइ हजुरले ल ल चाँडो आउनु होला चाँडोभन्दा छिटो छिटोभन्दा छिटो यो झोलामा के हो भाइ फाल्छ जस्तो यस्तो हेर्दाखेरि डिजेलको बेल्ट मेरो दाइ यसको पनि प्राइस ड्रप भएको छ ओके यसको अब तपाईँलाई के भन्नु दाइ यार यो चिज चाहिँ खासमा बबालै क्वालिटीको चिज हो होइन ओके सुरुमा त्यसरी लिएर आइयो तर पछि कम्प्लेनै आयो हौ दाइ यार यसमा कस्टमरबाट कम्प्लेनै आउन थाल्यो के कम्प्लेन आउनु थाल्यो लेजरमा कम्प्लेन आयो मेरो दाइ अब आएको कुरा भन्नु पऱ्यो फुट्दै जाने अलिकति यो चलर पनि रोएन बगलमा कति समयमा समयको कुरा गर्नु पर्दाखेरि अहिलेसम्ममा हामीले बेचेको भनेको 30 पिस बढी बेचियो होला दाइ 30 पिस जस्ट नर्मली 30 पिस हारिको कुरा गरौँ न 30 पिस हारि बेच्दा 5 वटाभन्दा बढी कम्प्लेन छ दाइ सबै लेदरमा कम्प्लेन छ यो हाम्रो नै कस्टिङ दाइ 1500 बढी दाइ हाम्रो कस्टिङ परेको प्रडक्ट हो दाइ होइन अब आफैले पनि घाटा खाएर मैले चाहिँ जस अब नर्मल बेल्टहरू जस नर्मल बेल्ट भन्दा त अलिकति ड्युरेबल हुन्छ यसो बगलको कुरा गर्नु भने बबालै छ जस आजको दिनमा 1500 बढी परेको कुरा मात्र 1200 रुपियाँमा मेरो दाइ हजुर मेरो दाइ अब तपाईँहरू विचार गरेर चाहिँ लिनु होला बगलमा अप्सन दुईवटा पाउनुहुन्छ प्रपर बक्स प्याक हरेक चिज पाउनुहुन्छ कि यसमा ल कम्प्लेन मात्र आयो भनेर आफैले पनि घाटा बेच्दाखेरि 5 वटा कम्प्लेन आएको कारणले गर्दा भाइले प्राइसै ड्रप गरिदिन्छ घाटा खाएर परेको भन्दा बढी ड्रप गरिदिएको छु मैले चाहिने फिर्ता पठाउनु मिल्ने पठाइदिन्थे दाइ त्यस्तो चाहिँ अलिक सम्भव हुँदैन कि दाइ कस्टमर सर्भिसको लागि यति ध्यान दिएको थ्याङ्क यू भेरी मच मेरो भाइ भनिदिइहालेको है त्यो प्लिज ताम फेसनलाई एउटा डेस्टिनेसन बनाउनु होला कस्तो अपडेट हुनेवाला छ दसैँमा भाइ बबाले दाइ यो पालि चाहिँ हामी स्निकरमा बढी खेल्नेवाला छौँ दाइ होइन अनि प्राइस फेरि एकदम बजेटमा आउनु पऱ्यो है कपडाहरू एकदम बजेट फ्रेन्डली लुगाहरू पनि भयो होइन जस्तै हामीले एउटा देखाइदिइहाल्यो बजेट फ्रेन्डली भन्ने बित्तिकै मेरो दाइ होइन अहिले तामा फेसनवेयरमा एउटा बेस्ट सेलिङ प्रोडक्ट भनेको चाहिँ के छ भने चाहिँ नाइकीको सेट पाउन सक्नुहुन्छ त्यही पनि लाइट वाफल फेब्रिकमा कलर अप्सनको कुरा गऱ्यो भने 3 वटा अब यो चाहिँ कसरी बजेट फ्रेन्डली भन्दाखेरि माथिबाट टी सर्ट त पाउनु भयो भयो तलबाट सर्ट्स पनि पाउनु भयो होइन अब सर्ट्समा पनि अलिकति ट्याक्क ध्यान दिने हो भने जिपरहरू टक्क जिपरमा नाइकीको जिपर पाउन सक्नुहुन्छ होइन ओके काम चाहिँ राम्रो गरेको छ कि दाइ यसमा कति सानो एम्ब्रोइडरी मात्र 1500 रुपियाँमा तलमाथिको पाइयो दाइ कलर अप्सन 3 अब यसमा डिजाइनहरू जस्तै यस्तो यस्तो प्रडक्टहरूलाई चाहिँ बढी ध्यान दिने कोसिस गर्दैछौँ यो पालि दाइ होइन भनेपछि बजेटमा आउने चान्स एकदमै बढी छ त्यो पनि छ प्रिमियम कुराहरू त भइ नै हाल्ने भयो कि बजेट फ्रेन्डलीहरू नि पाउन सक्नुहुन्छ अनि स्निकर चाहिँ तपाईँहरूले नेपालमा अहिलेसम्म नदेखेको आर्टिकलहरू नि एकैचोटि 50-60 वटा देखाइदिन्छ अब यतापट्टिको सर्टहरू हेरौँ न ओके मेरो दाइ अब त्यस पछाडि अर्को स्पेसल कति देखायो भन्नुहुन्छ होला है दामी नै भएर देखाइदिएको नेपालकै बेस्ट सेलिङ अब जस्तै डिजेलमा कम्प्लेन आयो मैले होलसेलभन्दा बढी घटाइदिएँ तपाईँहरूको लागि होइन त्यस पछाडि वाफल सबैले मन पराइदिनु भएको छ कम्प्लेन पनि छैन यो बारम्बार देखाउँ 1000सम्म बबाले क्वान्टिटी आइसक्यो दाइ यसको लागि आज कति पर्छ यस्तो आजको दिनमा 1700 रुपियाँ मेरो 1700 रुपिस साइज मिडियम लार्ज एक्सएल डबल एक्सएल सरी लार्ज एक्सएल डबल एक्सएल 3 वटा साइज कलर अप्सन एउटा ब्राउन पाउन सक्नुहुन्छ बबालै छ वाफल
हटकेक भनेर पहिला पनि बेचेको त दामी नै बिकेको एउटा ब्ल्याक है त्यस पछाडि ग्रिन यो चाहिँ युनिक कलर इन्ट्रोड्युस गरेको थियौँ हामीले दामी नै बिक्यो दाइ यो पनि है त ओके यो पनि लिन सक्नुहुन्छ तपाईँहरूले त्यस पछाडि एउटा क्रिम डबल एक्सएल साइज कत्रो हुन्छ सोच्दै हुनुहुन्छ नि यही डबल एक्सएलै हो दाइ यो चाहिँ नर्मली यो कति हाइट वेटला होला यो डबल एक्सएल भनेको यदि तपाईँ 5.9 5.10 हुनुहुन्छ वेटको कुरा गर्यो भने 75-80 प्लस हुनुहुन्छ नि मजाले हुन्छ ओके ल भाइ त्यो भइहाल्यो अनि यो कुन टाइपको सर्ट हो दामी लाग्यो त यार हजुर मेरो एकदमै सिम्पल र फर्मल मेरो दाइ होइन पुलेन बियर लेखेको छ त्यहाँ हजुर मेरो दाइ यो पुलेन बियरको ओरिजिनल सामान नै हो दाइ कस्तो गमना होइन भाइ 100% मेरो दाइ तपाईँहरू ढुक्क हुनुहोस् तपाईँहरूलाई हामीले तपाईँहरू लेबल सेबल यताउति अरू चाहिँ होइन नि फेरि यो चाहिँ हो यो मात्र हो दाइ कुनै पनि ओरिजिनल होइन हामीले पहिला एकचोटि जाराको सर्ट लिएर आएको थियौँ बाबाले मन पराइदिनु भएको थियो त्यो पनि फेरि रिस्टक हुँदैछ 2500 रुपियाँमा एउटा जिन्सको जाराको आउटर लिएर आएको थियौँ त्यस पछाडि अहिले भनेको हामीले पुल एन्ड बियरको ओरिजिनल सर्ट लिएर आएको छौँ कसैले आएर क्वालिटी चेक गर्न सक्नुहुन्छ हामीले यो ब्रान्डको बारेमा पहिला पनि कुरा गरेको थियौँ नि दाइ यो पुल एन्ड बियरहरू यिनीहरू भन्ने महँगो ब्रान्ड चाहिँ होइन कि दाइ ओके त्यही भएर यहाँ आउँछ त्यही माथि अझ सरप्लस जस्तो पाराले आउँछ नि त मेरो दाइ कलर अप्सनको कुरा गर्ने भने एउटा यो छ फेब्रिक चेक गर्नलाई स्टोर भिजिट गर्नु होला प्योर वुलन फेब्रिक पाउन सक्नुहुन्छ एउटा यो कलर छ दुईवटा कलर त्यस पछाडि हामीसँग थर्ड कलर भनेको यो पाउन सक्नुहुन्छ ओके यो चाहिँ अलिकति बाक्लो छ यो तिनवटा कलरहरू अलिकति लाइट लाउन चाहनुहुन्छ नि तपाईँहरूको लागि यो छ यो पर्फेक्ट टाइमको लागि आज कति पर्छ यस्तो टाइपको सर्ट लिँदा पुल एन्ड बियरको ओरिजिनल सर्ट तपाईँहरूले मात्र 1700 रुपियाँमा ग्र्याब गर्छ 1700 रुपियाँ ओरिजिनल हजुर मेरो मार्केटमा कमसेकम ओरिजिनल लिँदाखेरि पनि कति 25 युरो के रहेछ पाउनु के हो यो पनि पाउन सकिन्छ है दाइ यहाँ रहेछ त होइन हो यो के को लागि जानु लाग्यो नि यसरी देखिन्छ कि दाइ है तर आज हाम्रोमा 1700मा आयो एउटामा मैले पुरा यस्तो लेभलहरू देख्दै थिएँ दाइ होइन जस्तै ऊ यहाँ पनि प्रपर छ कि उयो बुल एन्ड बियर यता पनि स्टेजिङ सबैमा चाहिँ नपाइने होइन अपडेटेड गार्मेन्ट ओ ल हो यो लेभलको यही यसकै कुरा गरेको यो सस्केर भन्दा कुन चाहिँ देश जान लागेको भन्ने कुराहरू होइन स्पेन आयो लेखेको स्पेनको लागि होला नि सायद है टेक्सटाइल फेसन र यसको चाहिँ के हुन्छ भने तपाईँलाई रियालिटी भन्नुपर्दाखेरि यो बनायो अब जस्तै पुल एन्ड बियरलाई बनाउन बङ्गलादेशमा कुनै कम्पनीले अर्डर दियो पुल एन्ड बियर कम्पनीको नामले अर्डर दियो बङ्गलादेशमा बनाउँदाखेरि अलिकति केही नमिलेको जस्तो लाग्यो अलिकति केही ड्यामेज भएको जस्तो लाग्यो त्यस्तो सामान 100%मा 98-99 मात्रै भयो भने पनि हजुर त्यो रिजेक्ट अलिकति कम केही भयो भने रिजेक्ट हो किनभने पैसा तिरेर किन्ने हो कम्पनीले केही समस्या ब्रान्ड भ्याल्यु हुन्छ फेरि हजुर ब्रान्ड भ्याल्यु हुन्छ पुल एन्ड बियरले यस्तो बेच्यो भन्ने हुन्छ अनि उनीहरूले त्यो कुरा रिजेक्ट गरिदिन्छ रिजेक्ट गरिसके पछाडि हाम्रो नेपाली होलसेलरहरूले गएर त्यो सामानहरू फेब्रिक त्यही हो क्वालिटी त्यही हो तर पनि रिजनेबल रेटमा पनि आउने भयो त्यो सामान चाहिँ लिएर आउनु आज कति 1700 मात्रै यस मेरो दाइ ओके मात्र है साइज कस्तो भन्न त साइज साइजको पनि कुरा गर्दै यिनीहरू चाहिँ युरोपियन साइज हो मेरो दाइ अब किनभने चाहिँ अब स्पेन सिस्पेन देखिहाल्यो होइन अब स्मलकै कुरा गर्ने हो भने म जस्तो 5-7 स्मल साइज नै पर्फेक्ट हुन्छ अनि तपाईँहरूले लार्जसम्म पाउन सक्नुहुन्छ त्यो भनेको त एकदम ओभरवेट हेभी मान्छेलाई पनि मजाले हुन्छ त्यस पछाडि हामीसँग पाइलट ज्याकेट यो पहिला पनि देखाइरहेको सामान फेरि पनि देखाउँदैछौँ डिमान्ड राम्रो भएर यसको स्पेसियालिटी भनेको चाहिँ तपाईँले यसमा सुरुमा ब्रास चेन पाउनु भयो दाइ होइन ब्रास चेनको फाइदा भनेको चिया लाग्दैन तपाईँको डिजाइनहरू ड्युरेबल पनि हुन्छ यस्तो पनि फुट्दैन अनि प्योर बम्बर डिजाइन पाउन सक्नुहुन्छ पाइलटको यता ट्याग साइज सहित यता तपाईँले यो कुच्रेको त्यो रिङ्कलवाला के दाइ हातमा कम्फोर्टेबल होस् एउटा हुन्छ नि सेप होस् सेपको लागि त्यो कुराहरू पाउन सक्नुहुन्छ जिपर यता पनि लेफ्ट साइडमा एक्स्ट्रा जिपर पाउनु भयो पेन सेन राखेर पुरै अब प्लेन उडाउनुहुन्छ नि हुँदा त्यो पनि भयो त्यो पनि मिल्दो रहेछ अहिले मैले पनि दाइ सँगसँगै सिक्छु हो धेरै कुराहरू त्यस पछाडि पकेटहरूको कुरा गर्ने होइन नि एक्स्ट्रा पकेट छ दाइ अब यता छ यो यता बाहिरबाट छ यो सबैले मन पराइदिनु भएको ज्याकेट फेरि रिस्टक गरेको छ कलर अप्सन सेम पुरानै त्यही हो एउटा चाहिँ ब्ल्याक पाउन सक्नुहुन्छ एउटा मिलिट्री ग्रिन भइहाल्छ कति पर्छ यो प्राइस पनि सेम पहिलाकै छ त एकदम अफोर्डेबल मात्र 3500 रुपिसमा ग्र्याब गर्न सक्नु ओके डिल डन साइज मिडियम लार्ज एक्सएल है त मेरो दाइ मलाई अब यो सर्ट चाहिँ हेर्नु मन लाग्यो भाइ ओ दाइ दाइले पहिला नै भन्नुभयो डिकिजको सर्टहरू पनि हामीसँग रिस्टक भइसकेको छ यसमा कलर अप्सन वास हाने टाइपको छ त हजुर मेरो दाइ यो लगाउँदाखेरि यसको साइजको कुरा गर्ने एक्सएल र डबल एक्सएल दुइटा मात्र साइज मेरो दाइ होइन लगाउँदा टक्क ओभर साइज जस्तो डिजाइन पाउन सक्नुहुन्छ तपाईँहरूले ओके भित्र टी सर्ट लगाएर यो बाहिरबाट लेयर गरे नि भयो जसरी गर्यो भने भयो ब्यागी सर्ट एकदमै प्रिमियम क्वालिटीमा प्राइसको कुरा गर्ने हो भने मात्र 1700 रुपियाँ 1700मा तर जिन्सै हो है दाइ सर्ट भन्दा पनि जिन्सै प्योर जिन्स फिल गर्न सक्नुहुन्छ आउटर टाइपमा युज हजुर मेरो है कलर दुईवटा अनि त्यस पछाडि एउटा कार्बन कलर तिनवटा पाउन सक्नुहुन्छ फेसमा चाहिँ डिगिज लेखेको छैन भन्नुहुन्छ भने प्लेनमा पनि तिनवटा कलर आउँछ डिगिजमा पनि तिनवटा कलर आउँछ है
यो भइहाल्यो त्यस पछाडि हामीसँग यो 1700 रुपियाँ भन्नुभयो सर्टको भन्नुहुन्छ भने यो जिन्समा भएर अब हामीसँग यही सेम डिजाइन जस्तो यो चाहिँ सर्ट फेब्रिकमै छ क्या फेरि हल्का लाइट लाइट जिन्स जस्तो फेब्रिकमा सर्टै भनौँ न होइन सर्टै भन्न चाहिँ मजाले मिल्यो यो चाहिँ यसमा चाहिँ तपाईँले कलर अप्सन दुईवटा पाउनुभयो साइजको कुरा गर्ने भने तिनवटा प्राइसिङको कुरा गर्न चाहनुहुन्छ आजको दिनमा मात्र 1250 1250 ग्र्याब गर्न सक्नुभयो त्यही यसमा चाहिँ दुईवटा कलर अप्सन भयो त्यस पछाडि हामीसँग फर्मल सर्ट मेरो दाइ यो पनि एकदमै डिमान्ड भएर विदेशीहरूले चाहिँ एउटा लिएर जाउँ भन्नुहुन्छ कि एउटा एयरफोर्स अनि एउटा फर्मल सर्ट कालो प्यान्ट चाहिँ चाहियो दाइ समस्या हुन्छ पेटहरू बढी आएको हुन्छ नि त त्यस पछाडि कलर अप्सन तिनवटा पाउनुहुन्छ ब्ल्याक ग्रे अनि एउटा ग्रिन जस्तो कलर पाउन सक्नुहुन्छ तिनवटा कलर एकदमै क्वालिटी राम्रो छ स्ट्रेचेबल फेब्रिकमा हो प्राइसिङ सेम त्यही पुरानो 1450 ग्र्याब गर्न सक्नुहुन्छ 1450 ग्र्याब गर्न सक्नुहुन्छ त्यस पछाडि हामीसँग अहिले लन्डन सुटर जाडोको अलिकति सेल रेटमा जाडो भएर होइन हजुर मेरो त सेल रेटमा लिएर आइसकेको छौँ बिहान बेलुका जाडो पनि भयो अनि दाइकोमा यसो भ्युअर्सहरूको लागि यस्तो फेरि तपाईँले मान्नु या नमान्नु यो सिधा जाने हो दार्जिलिङ सिक्किम गान्तोक लन्डन सुटर उडिहाल्ने तपाईँलाई आज देखाउने हो यो जाने भनेको सिधै इन्डिया हो नयाँमा यसको ठाउँ नै छैन अहिले ओके यो तपाईँले कलर अप्सन दुईवटा पाउनुहुन्छ हिन्दीमा बोलिदिउँ क्या त एकछिन होइन होला दुईवटा कलर अप्सन पाउनुहुन्छ भाइ लोग इधर आ चुका है हेर्नु इधर आ चुका है लन्डन सुटर ब्ल्याक र ग्रे कलर दुईवटा पाउन सक्नुहुन्छ सबै नेपाली दाजुभाइहरू हुनुहुन्छ नरिसाउनु है ब्ल्याक र ग्रे कलरमा आएको छ है हामीसँग दाइ भित्र मजाले एउटा फ्लिस खालको डिजाइन पाउनु फ्लिस पाउनुहुन्छ दाइ त्यस्तो खालको फ्लिस भइहाल्यो अलिकति न्यानै हुन्छ यसले भइसके पछाडि साइजको कुरा गर्ने मिडियम लार्ज एक्सल प्राइसको कुरा गर्ने आजको दिनमा तपाईँहरूले मात्र 2600 रुपियाँमा ग्राफ गर्नु 2500 गरिदियो भाइ ओके मेरो दाइ डन है ल 2500 नेपाली रुपिस नेपाली रुपिस त्यो भनेको तपाईँहरूको 800 रुपियाँ डेलिभरी चार्ज क्यालकुलेट गरिदियो भाइ आइएनआर कति पर्छ 2500 + 800 भाइले गर्दैछ त्यति बेला 3300 डिभाइड बाई 1.6 800 रुपियाँ चाहिँ तपाईँको पर केजी डेलिभरी चार्ज लाग्छ अनि तपाईँहरूले प्री पेमेन्ट चाहिँ राख्छ 2062 रुपियाँ लाग्ने रहेछ तपाईँहरूलाई 2100 रुपियाँ भनौँ हो 2100 रुपिस तपाईँहरूको घरमा नेपाली रुपिस चाहिँ मात्र 2500 रुपियाँ ल यदि यहीँको इन्ट्रेस्टेड हुनुभयो भने त्यस पछाडि हामीसँग फुल ब्ल्याक भर्सिटी पनि यो पनि इन्डियाहरूको लागि अझ स्पेसल हुन्छ अल ब्ल्याक भर्सिटी पाउन सक्नुहुन्छ त्यही पनि क्रोम हार्डको डिजाइनमा अलिकति लेदरको फिनिसिङ देख्न सक्नुहुन्छ आजको समयमा इन्डियाबाट धेरै डेलिभरी आउँदाखेरि त एउटा गाना याद आइरहेछ हजुरमा भाइ अहिले इन्टरनेसनल भइसक्यो ओहो मेरो दाइ क्यु त्यस पछाडि तपाईँले तिनवटा साइज पाउन सक्नुहुन्छ अनि प्राइसिङको कुरा गर्यो भने मात्र 2500 रुपियाँ है त दाजु 2500 आयो हजुर मेरो एकदम मजाले आयो त्यस पछाडि भिन्टेज टिसर्टहरू दाइ यो भिन्टेज टिसर्टहरू चाहिँ हामीसँग पहिल्यैदेखि स्टकमा छ दाइ मान्छेहरूले धेरै थुप्रो मन पराइदिनु भएको छ कति पर्छ हौ यस्तो टाइपको अलिक 50 रुपियाँ घटाइदिउँ क्या है त घटाइदिनु 100 रुपियाँ घटाउँदा झन् म खुसी हुन्छु 100 रुपियाँ घटाउँदा फेरि म दुःखी पनि हुन्छु नि दाइ एकदम मिलाएर हुन्छ प्राइसहरू मार्केट पनि ठ्याक्क मिलाइजुलाई तपाईँहरूले आजको दिनमा मात्र 1400 रुपिसमा यो एउटा यो डिजाइन छ त्यस पछाडि तपाईँले यसमा अर्को डिजाइन भनेको क्रोम हार्डको पाउन सक्नुहुन्छ पछाडिबाट पनि यस्तो खालको डिजाइन देख्न सक्नुहुन्छ अगाडि जे छ त्यही पछाडि त्यस पछाडि अर्को चाहिँ डिटिएफ प्रिन्टमा रिप्रेजेन्टको पाउन सक्नुहुन्छ कुन प्रिन्ट अरे भाइ डिटिएफ जस्तो रबर राइस पनि तर एकदमै स्मल क्वान्टिटीमा क्या ओके है त लाइट देख्न सक्नुहुन्छ एउटा रिप्रेजेन्ट छ नि एउटा फेरि यो क्रोम हार्डको डिजाइन पछाडि प्लेन पाउन सक्नुहुन्छ प्राइस ओन्ली 1400 रुपियाँ त्यस पछाडि हामीसँग अब अर्को कुरा गर्ने भने त क्यापहरूको भेराइटी प्लस जगर्सहरू एक दुइटा यताबाट सक्दिहाल्ने ल मेरो दाइ जगर्सले भनिसके पछाडि सक्दै हामीसँग रिसेन्टली अपडेटमा भिन्टेजमा मेरो दाइ तल टाइम हेयर कस्टम तल हेर्नुहुन्छ भने डार्क देख्न सक्नुहुन्छ नि जति माथि आयो त्यति लाइट छ माइक त बिग्रिनु होला नि छैन भाइ त्यस पछाडि साइजको कुरा नै 36 साइजसम्म अभाइलेबल छ स्टार्टिङ साइज 29 पाउन सक्नुहुन्छ पछाडि कस्तो छ यो पछाडिको डिजाइन यस्तो पाउन सक्नुहुन्छ त्यस कपडा चाहिँ फिल गर्नु भिन्टेज भनेको चाहिँ जहिले पनि वास गरेर बनाउने कपडा हो दाइ फिनिसिङ पनि नजिकबाट हेर्दा पनि राम्रो छ त है कति पर्छ यतिको हेभी यतिको वासमा भनेको राम्रो हो दाइ कति पर्छ यस्तो टाइपको चाहिँ तपाईँहरूले आजको दिनमा यो जगर चाहिँ मात्र 1700 रुपिसमा ग्र्याब गर्न सक्नुहुन्छ अनि कलरहरू कुन कुन छ यसमा यसमा कलर भन्दा पनि सेम यही डिजाइन फरक जस्तै हामीले एउटा यो हेऱ्यौँ भर्खरै होइन
कलर प्याटर्न चाहिँ सेम यही दाइ ओके डिजाइन चाहिँ हल्का गोजीको प्याटर्नहरू यस्तो यस्तो फरक हो हजुर मेरो दाइ जस्तै यसमा चाहिँ अलिकति पछाडिपट्टि पनि ग्रन्ज डिजाइन जस्तो आउनु भयो बाघ पारे जस्तो भित्रपट्टि के लेखेको पनि देखिरहेको छ ओके देखिरहेको छ मेरो दाइ त्यही हो है त फर्स्ट टाइम इन आवर भिडियो आज प्राइस जगर्स पनि रहेछ स्ट्रेट बोर्ड रहेछ दाइ है त तलपट्टि जगर्स छैन स्ट्रेटमा छ 1700 रुपियाँ एकदमै प्रिमियम छ एक्चुली स्टोर भिजिट गरिदिनु होला बाख्लो पनि छ यो भित्र कपडाहरू लेयरिङ गरेर हजुर मेरो दाइ बाख्रो खालको पनि पाउनु सक्नुहुन्छ है ट्याक्कल आएर यता पनि लाइनिङ दुइटा भयो तपाईँको एउटा यो डिजाइन भयो लाइसिङ सेम हो मेरो दाइ है अर्को त्यो चाहिँ कुन आयो ब्राउनबाट आयो त्यस पछाडि तपाईँले अर्को भनेको यो बेल्टवाला डिजाइनमा पाउनु सक्नुहुन्छ यसको चाहिँ मलाई एउटा मन नपरेको भनेको फिता हो दाइ है सबैको आफ्नो टेस्ट हुन्छ यो चाहिँ निकालेर लाउँदा अझ दामी देखाएको थियो एउटा दाइलाई त्यही भएर मैले सेयर गरेको है त फर्मल प्यान्ट जस्तो देखेको रहेछ माथिपट्टि वेस्ट बेल्ट पनि भएको जस्तो होइन दाइ पछाडि ओके कपडा पनि टक्क आएर एकचोटि दाइ ट्याक्क पार्नु यसो टक्क तपाईँले फिल गर्नु भयो भने अलिकति कुराहरू बुझिहाल्नुहुन्छ यो भिन्टेज जस्तो खालको छैन यो चाहिँ एउटा यो कति यस्तो चाहिँ सेम प्राइस 1700 नै हजुर मेरो यसमा पनि दुईटा कलर अप्सन एउटा ब्राउनबाट भयो भने जगर्समा चाहिँ नयाँ भेराइटी आयो आफ्टर लङ टाइम एकदम खुसी लाग्यो हजुर मेरो दाइ एउटा ब्ल्याक पाउन सक्नुहुन्छ यो पनि हेभी फेब्रिकमै भयो सेम त्यही प्राइस सेम त्यही कलर अप्सन है त मेरो दाइ ओके साइज 29 36 मजाले पाउनु भयो त्यस पछाडि हामीसँग भनेको अहिले नाइकीको जगर्सहरू पनि अपडेट भएको छ यसरी टक्क पाउन सक्नुभयो नाइकी त मैले लन टाइपको आएको छ त भाइ टक्क सफ्ट क्लिन कपडा पनि दामी छ एम्ब्रोइडरी पनि क्लिन आयो रहेछ हजुर मेरो चाहिँ नाइ चेनहरू अब नाइकी बनाउनुभएको छ धन्यवाद हजुर मजाले देख्न सक्नुहुन्छ ल्याउने भाइलाई पनि धन्यवाद हजुर त्यस पछाडि कस्तो लाइनिङ मिल्यो हजुर मेरो चाहिँ चिटिकको छ यो यस धन्यवाद मेरो दाइ साइजको कुरा गर्यो भने मिडियम लार्ज एक्सल प्राइसिङको कुरा गर्ने हो भने आजको दिनमा तपाईँहरूले मेरो दाइलाई सब्सक्राइब गरेर आउनुहुन्छ र हाम्रो इन्स्टाग्राम फलो गर्नुहुन्छ भने मात्र 1200 रुपियाँमा ग्राम हुन्छ कपडा A1 छ दाइ ल चाइनिजलाई बिट गर्ने फेब्रिक चाहिँ उसँग यतिको चाहिँ छ तपाईँहरू पसले आउनु भएन अझ कलर अप्सन सुरुमा ग्रे देखाइयो यो ब्ल्याक भयो सेकेन्ड कलर अप्सन साइज सेम त्यही हो लार्ज एक्सल दुइटा कलर अप्सन त्यस पछाडि हामीसँग अर्को डिजाइन भनेको फरारीबाट छ मेरो दाइ फरारीको एम्ब्रोइडरी पाउनु सक्छ फरारी पनि हजुर मेरो दाइ ल कति हो चाहिँ भाइ सेम त्यही प्राइस 1200 रुपियाँ 1200 रुपियाँ 1500 भन्नुपर्ने सामान हो दाइ त्यसो नभन तिमी दाइलाई सब्सक्राइब मलाई यो यताउति सबै भनिसके पछाडि आफूले पनि अलिकति केही डिमान्ड गरिसके पछाडि केही सेक्रिफाइस गर्नु पऱ्यो नि त होइन कटेजको पनि आइसकेको छ एम्ब्रोइडरी देखिहाल्नु भयो अगाडिपट्टि सेम त्यही हो सेम कपडा पनि त्यही 1250 होइन 1200 रुपियाँ 1200 रुपियाँ डेलिभरी चार्ज हामीसँग अलिअलि समरको स्वेटहरू पनि छ दाइ तिमीले जर्सी पनि हल्का सेलमा लाउँछ ल अलिकति क्यामेरा पोजिसन चेन्ज हाम्रो हामीसँग आइसकेको छ पुल ओभर लाकोस्टेको डिजाइनमा देख्न सक्नुहुन्छ कलर अप्सनको कुरा गर्ने एउटा क्रिम भयो एउटा तपाईँले पाउन सक्नुहुन्छ ब्ल्याक त्यस पछाडि हामीसँग थर्ड कलर अप्सन भनेको छ ब्राउन लगाउँदा चिटिक्क देखिने दसैँमा छुट्याउनै नपर्ने जस्तो कुरा छ है यो चाहिँ लास्ट कलर अप्सन ग्रिन कति पर्छ यो यसको आजको रेटको कुरा गर्यो भने मात्र 1700 रुपिसमा ग्र्याप गर्न सक्नुहुन्छ तपाईँहरूले कपडा A1 छ टेन्सन नगर्नु होला साइजको कुरा भने एक्सलदेखि 4XL चारवटा अब असम नेपाली गेमको भिडियो हेरेर आएको हो भनेर बिर्सिनु भने कति पर्छ नर्मली नर्मली पनि हामीले जो स्टार्टिङ प्राइस चाहिँ 1900 रुपियाँ चाहिँ भन्छौँ है आज 1700 हजुर अझ भाइहरूले 2000 रुपियाँ पनि भन्न सक्नुहुन्छ त्यो किन भनिन्छ भने पछाडि मम्मीसँग आइसकेपछि 100-200 चाहिँ घटाउनुहुन्छ कि हामीले भनौँ भने डिल चाँडो कम्प्लिट हुन्छ सजिलो हुन्छ यो चाहिँ फिक्स प्राइस हो यो चाहिँ फिक्स प्राइस हो है त त्यसरी बुझ्नु कसैले 1900 भनौँ भने नट नट हात्तिनु पर्दैन मजाले म त दाइको भिडियो हेरेर आएको नि त मेरो त स्पेसल रेट हुनु पऱ्यो भन्ने कुरा त्यति गरिदिनु होला ठिक छ त्यस पछाडि सेम त्यही प्राइसमा पोलो फेरि रिस्टक भइसकेको छ क्रिममा अलिकति रिफ्लेक्टिभ डिजाइन छ कि छैन त यहाँ अगाडि पोलो छ भाइ हल्का भेलभेट टाइप अझ यसमा पनि हेर्नु यसमा अझ रिफ्लेक्टिभ रहेछ ग्रिनमा चाहिँ है कालो कम्पेयर गरिकन ग्रिन एउटा क्रिम अनि यसमा पनि दुई तिनवटा चार पाँचवटा कलर स्वेटको लट्स अफ भेराइटी छ है मेरो दाइ स्वेटहरू झन् अनि एउटा सेरो लेखेको आउँछ यसमा फेरि अलिकति स्टिकरको काम गरिएको छ ओके दुईटा त्यस पछाडि हामीसँग 1987 कति पर्छ भाइ यिनीहरू सेम प्राइस मेरो 1700 हजुर कपडा सबैको सेम हो म्यानुफ्याक्चरर पनि एउटै हो मेरो दाइ बस प्रिन्टहरू डिफरेन्ट प्रिन्टहरू फरक अलिकति फरक फरक हुन्न सबैजना भन्ने हिसाबले मात्र पछाडि हाम्रो भाइ जो देख्नु हुँदैछ यहाँको हाम्रो सुपरम्यान हो हजुर उसलाई सधैँ तपाईँहरूले जुत्ताहरूको सेक्सनमा देख्न सक्नुहुन्छ
टक्क मिलाएर गरिदिनु हुन्छ है त उहाँले टेन्सन नगर्नु होला. त्यस पछाडि हामीसँग आइसकेको छ वाफल सर्ट ओए सर्ट रे मेरो दाइ अलिकति लाइट फेब्रिकमा वाफल स्वेट एकदम प्लेन डिजाइनबाट पाउन सक्नुहुन्छ. उल्टो देखाइछु हेर दाइ सुल्टो टक्क पारेर कति भाइ आजको समय आजको दिनमा तपाईँहरूले यो पनि मात्र 1200 रुपियाँमा ग्राइब गर्नु 1200 रुपियाँमा बेस्ट रेट हो है त. साइज मिडियम लार्ज एक्सएल तिनवटा साइज पाउन सक्नुहुन्छ. कलर अप्सन एउटा छुट्टै छ है त एउटा क्लिप पनि रहेछ तिनवटा कलर अप्सन रहेछ. अघि तिमीले देखाएको यो भइहाल्यो होइन अघि देखाएको मैले नाइकी देखाएको जस्तै यसमा अब पनि फरारी पनि पाउन सक्नुभयो तपाईँले 1500 रुपियाँमा तल माथिको सेट कलर अप्सन क्रिम ग्रे अनि ब्ल्याक तिनवटा कलर अप्सन पऱ्यो 1500 सेट हजुर 1500 आयो है सर्ट्स पनि छ यसमा. यो पछाडिको चाहिँ के हो भाइ यस्तो चिप्लो चिप्लो टाइपको चाहिँ नाइकीकै कलर भयो यो चाहिँ कान्तो हुडी मेरो दाइ अब यो पनि अघि स्पाइडरम्यान मास्कहरू जस्तै यस्तो लगायो भने चाहिँ बबाले देख्छ गाना पो सुने जस्तो लाग्छ कान्तो टक्कै सिलिङ पाउन सक्नुभयो तपाईँले होइन यो चाहिँ सेलमा पनि लागेको छौँ हामीले मात्र 1000 रुपियाँमा ग्राब गर्न सक्नु के हो जापानिज हो कि के हो यो पुरै माथि फुल चेनसम्म म पुरै मुख छोप्न मिल्छ अहिले स्पाइडरम्यान टाइपको हजुर हो अलिकति पछाडि गरेर देखाउनु भाइ त आँखा चाहिँ भिजिबल हुँदैन दुइटा कलर अप्सन छ यो पनि दार्जिलिङ जान्छ 1000 रुपियाँ भने नेपाली 600 रुपियाँ इन्डियन 600 रुपियाँ भारूमा इन्डिया आइपुग्यो यो सामान पनि टेन्सन नगर्नु ए इन्डिया आएन नि 800 रुपियाँ डेलिभरी चार्ज जोड्नु पऱ्यो डेलिभरी चार्ज 800 रुपिस एक्स्ट्रा लाग्छ है त जे भन्यो त्यही हो कि दाइ भनिहाल्यो फेरि मारिहाल्छन् ट्याक्क जे हो अथार्थ कुरा भन्नु पऱ्यो. त्यस पछाडि मेरो दाइ एज अ एनबिए जर्सी यसको लागि पनि तपाईँहरूले हाम्रो इन्स्टाग्राम फलो गरेको हुनु पऱ्यो. एकदम लिमिटेड स्टक छ साइजहरू छैन भएको भेराइटी जति छ त्यति देखाउनु खोजेको हो त्यही भएर बेस्ट रेट लगाइदिएको छु. प्राइसको कुरा गर्ने भने आजको दिनमा तपाईँहरूले मात्र 1150 रुपिसमा ग्राम 1150 साइज छैन एकदम लिमिटेड स्टक छ दाइ कसैको लागि पाउन सकिन्छ एक दुईटा मिडियम लार्ज मिडियम बडी छ मिडियम बडी छ यो किन यसो गरेको हाइट वेटलाई भन्छ मिडियमको कुरा गर्यो भने 5'7" मलाई पर्फेक्ट हुन्छ दाइ 5'7" मेरो वेट भनेको 70 गाह्रो छ फेरि डिप्रेसनमा जान्छ दाइ यो कुरा गर्नु हुँदैन. यो लस एन्जलस ब्रान्डको पाउनु सक्नुभयो है यो किन यस्तो हो भने पछाडि दसैँको लागि स्पेस चाहिएको छ क्या दाइ नयाँ सामान अथाह आउँदैछ होइन त्यसको लागि पुरानोहरू अलिकति बरु फाइदै नखाइकिन भयो नि क्लियर गर्न पायो भने कस्टमरहरूलाई पनि मजा भ्युअर्सहरूलाई पनि मजा. आज मात्र प्राइस 1150 मैले असम दाईलाई सब्सक्राइब गरेको छु साथसाथै इन्स्टाग्राममा तामा दाईलाई फलो पनि गरेको छु त्यति दुइटै कुरा भइसके पछाडि तपाईँले 1150 रुपियाँमा यो सबै माल लान सक्नुभयो हिटको भयो यो त झन्मै आएको थियो हौ दाइ यो चाहिँ रिसेन्ट रिलिज थियो उनीहरूको पहिल्यैदेखिबाट थियो जोर्डन भयो त्यस पछाडि हामीसँग ब्रुकलिन डुरेन्टको होला सायद है प्राइस म्याक्सिमम मिडियम साइज म्याक्सिमम मिडियम पनि अलिक ठुलो हुँदो रहेछ त मलाई पनि हुन्छ जस्तो चाहिँ हुन्छ हुन्छ मेरो दाइ अलिक अब ब्यागी लगाउनुहुन्छ नि भिन्दै कुरा हो हजुर मेरो दाइ हुन्छ आएर यो अपर्च्युनिटी ग्राब गरिदिनु होला भन्छु म चाहिँ सायद अनलाइनै छ भने लिएर जाँदा हुन्छ बेच्दा हुन्छ प्याच स्याच दामी हुन्छ ल यति धेरै भेराइटी छ अहिलेसम्म सस्तो होला है यो प्राइस त हजुर मेरो दाइ ओके सो यो देख्न सक्नुहुन्छ अनि यिनीहरू एनएफएल जर्सीहरू चाहिँ भाइ एनएफएल जर्सीहरू तपाईँले सबै पाउन सक्नुहुन्छ अलिअलि भेराइटी है एउटा दुईवटा प्राइस चाहिँ कति छ यिनीहरूको अब मोडल हेरिवरि छ दाइ तपाईँको जस्तै अब यसको कुरा गर्ने भने हामीले पहिला 28 अनि पछि 25 बेचेको थियो आजको दिनमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ नि 2400 अझ 100 रुपियाँ कम गरिदिएको छ यो चाहिँ कलर अप्सनको कुरा गर्ने दुइटा आयो यो चाहिँ एनएचएल भयो हकीको भयो भनेपछि यो चाहिँ एनएफएल भयो फेरि यो चाहिँ फुटबलको भयो सायद रग्बीको होला ट्राफ्टरको आफ्नै कस्टमाइज डिजाइन होला यो अफिसियल कुनै यस्तो छैन होला. यसको प्राइसिङको कुरा गर्ने हो भने आजको दिनमा तपाईँहरूले 1800 रुपिसमा ग्राब गर्न सक्नुभयो 1800 रुपियाँमा 1800 रुपियाँमा यसको कलर अप्सन दुइटा भयो अब यसको कुरा गर्यो भने यो 1700 रुपियाँमा फेरि यो अलिक फरक हो फेरि यो चाहिँ ल्याम्ने प्लेयरहरूको भयो त्यो चाहिँ ट्राफ्टरको भयो है त स्ट्रिटवेयर ब्रान्डको हो त्यो अघिको भनेपछि यो चाहिँ प्लेयरहरूको अफिसियल पोलार्ड लेखेको छ ल्याम्प लेखेको छ सायद खतरै खेल्नुहुन्छ होला उहाँहरू है दौडिने हाका साका भन्छ नि त गीत गाउने. त्यस पछाडि यो भयो हिल डिजाइनहरू चाहिँ यिनीहरू भयो छ दाइ भेराइटीहरू चाहिँ छ मजाले पाउन सक्नुहुन्छ तपाईँहरू जे खोज्नुहुन्छ तलदेखि माथिसम्म सब थोक पाउन सक्नुहुन्छ. ओहो दोस्त हुँदैछ केटाहरू है
ल यति नै गरेर एन्ड गरौँ होला अब तल जुत्ताको चाहिँ ट्याक्क कम्प्लिट गर्नुपर्छ ओके अब अहिले स्निकर भन्दा पनि एकचोटि क्याप हेरिहालौँ भाइ अनि त्यस पछाडि स्निकर ओके हुन्छ नर्मल्ली हामीसँग भिन्टेज क्यापहरू एकदम बेस्ट सेलिङ क्यापहरू मात्र 500 रुपियाँमा अफिसियल नेपालको रेटै जस्तो भयो यसमा तपाईँले कलर अप्सन 3-4 पाउन सक्नुहुन्छ क्यानाडा भयो यो ग्रेबाट भयो 2 कलर भयो है यसै गरी अब ब्रुकलिनको पाउन सक्नुहुन्छ यो ग्रिनबाट छ यिनीहरूको चाहिँ मात्र प्राइस 500 स्टसीको पनि पाउन सक्नुहुन्छ है स्टसीको भयो त्यसपछि हरेक फरक फरक डिजाइन छ त यो 500 रेन्जमा चाहिँ थुप्रो भेराइटी पाउन सक्नुहुन्छ कलर अप्सन नै अलिक फरक फरक स्टसीको क्रिमबाट अनि हामीसँग अरू भनेको तपाईँको न्यु इयरको पाउन सक्नुहुन्छ सायद त्यस्तो बेबी पिङ चाहिँ के कस्तो हो भाइ यो चाहिँ हाम्रो पहिलाको स्टक भयो तपाईँहरूलाई यो चाहिँ होइन त्यस पछाडि पिङ्कबाट चाहिँ नयाँ भयो मेरो चाहिँ फेब्रिक त्यही भयो नि नयाँ देखाइदिनु भाइ कस्तो देख्छ तिमीलाई हो र दाइ हो नि भाइ लगाइदिउँ त होइन मलाई नसुहाए नि तपाईँहरूलाई चाहिँ अवश्य सुहाउने छ है हाम्रो हिरो भाइ है यो चाहिँ तपाईँहरूले यसमा प्रिन्टको कुरा गर्ने हो भने बेबी पिङ्क कलरमा चाहिँ यङ जेनेरेसनहरूले अझ मन पराइदिनु हुन्छ यो त युनिसेक्सै हुन्छ होला हेर्नु न युनिसेक दाई एकदम एउटा ओकल्यान्ड खालको पाउनुभयो एउटा फिचरको भर्सकहरू छ त्यसको तपाईँको आजको दिनमा प्राइसिङको कुरा गर्ने भने तपाईँहरूलाई 750 रुपिस मात्र 750 बाह्र चाहिँ भन्दै थियो त एउटा पसलमा त नि यो चिज त पऱ्यो भने दाई 750 बेस्ट रेट दिनुलाई यो प्राइस हुनु पऱ्यो नि भाइ फेरि केटाहरूले 900 रुपियाँ भन्दा नि तपाईँहरू 900 रुपियाँ तिरेर नजानु भन्दैनौ नि भन्दैन उसले नमस्ते भनिसकेको सुरुमै म भन्दिनँ असम नेपाली ज्ञानको भिडियो हेरेर आएको तपाईँले त्यहाँ 750 भन्नुभएको थियो भन्दा अझ बेस्ट भइहाल्यो त होइन मिलाइजुलाई अझ बिलिङ गर्दा सुरुमा भन्नु नि परेन लास्टमा टक्कै बिलिङ गर्दाखेरि किन आफूले पाएको सुविधा आफै लिऊँ न किन बाढी होइन मेरो दाइ त्यस पछाडि यसमै कलर अप्सन फुल व्हाइटबाट फुल व्हाइट पनि मन पराइदिनु हुन्छ कसै कसैले यो भयो यो पनि कति यो चाहिँ त्यही सेम प्राइस 750 रुपिस फिक्स प्राइस है दाइ यस्तो बास्केटबलहरू टाइपको चाहिँ अलिअलि हजुर अब यसमा भिन्टेजमा अलिकति युनिक लाउन चाहनुहुन्छ प्लेन ग्रिन मिठो छ दाइ यार यो पनि यो चाहिँ मैले लगाइरहेको छु यो चाहिँ मलाई दामी लाग्यो स्टार्टिङमा यो पनि लगाएर देखाइदिउँ नि त तिमी के भन्छौ यो मैले सुरुमा लगाएको छु यो भिडियो हाम्रो सुरु हुने बेलै लगाएको छु स्पाइडरम्यान मास्क खोलिएको दाइ अरे लगाएर देखाइदिउँ त फेरि एकचोटि हेरौँ हिरो राईको यसै लुक्स हेर्दै हेर्दै लगाइदिउँ दाइ ल यो लगाएर भिडियो गर तुमको इन्तजार मै हुँ ना दाइ नाच्ने हो र होइन त्यस पछाडि हामीसँग रेसिङ क्यापहरू पनि आइसकेको छ यस पछाडिपट्टि नेट डिजाइन पाउनुहुन्छ अगाडिबाट सेम त्यही भइहाल्यो अलिकति राइडर जस्तो देखिएला भन्ने कुरा आज चाहिँ तपाईँले यसलाई पाउन सक्नुहुन्छ मात्र 800 रुपिसमा दाइ 50 रुपियाँ बढी नेट भएको कारणले F3 मोडलमा तपाईँहरूले कलर एडजस्टेबल हो कि नन एडजस्टेबल भयो मेरो कलर तिनवटा हो कि 4 छ मेरो दाइ है त यसको चाहिँ यो छ मरुनबाट एउटा तपाईँले पाउनुहुन्छ ब्ल्याक एन्ड व्हाइटबाट ओके त्यो चाहिँ दामी मिठो छ हो दाइ मात्र 800 रुपियाँ तिनवटा अझ एउटा दाम सबैभन्दा बेस्ट कलर त F3 हजुर मेरो त 4 कलर अप्सन पाउनुभयो अनि यसमै अब अलिकति रेसिङ भन्दा पनि भिन्टेज खालकै लाउन खोज्नुहुन्छ भने यस्तो प्रिन्ट गरेको छ एउटा वेस्टर्न न्यु इयर भिन्टेज है त कति हो चाहिँ सेम त्यही प्राइस मेरो त 800 हजुर मेरो त 800 रुपियाँ अगाडि देखाएको 750 अनि यता पछाडिको चाहिँ यो पनि सेम त्यही त्यो पनि 750 होला यो चाहिँ यो चाहिँ 700 हो मेरो दाइ यसको कलर अप्सन भयो व्हाइट भयो पिङ्क भयो यो कलर अप्सन भयो है दाइ मिलाएर हुन्छ टेन्सन नगर लेकर्सहरूको बारे पनि भन न हजुर मेरो दाइ हुन्छ त्यो पनि भनिदिइहाल्छु यसको कलर अप्सन 800 है 800 हजुर यो 800 रुपियाँ कम्प्लिट भयो है त त्यस पछाडि हामीसँग अब सबैले एकदमै डिमान्ड गरिदिनु भएको फिटेड क्यापहरू पनि रिस्टक भइसकेको छ दाइ हजुर मेरो फिटेड क्यापमा तपाईँहरूले भेराइटी कुराहरू नै उस्तै पऱ्यो भने 50-60 भेराइटी छ दाइ फिट देख्न सक्नुहुन्छ यसरी लाइनमा देखाइदेऊ नि यति यहीँबाट यसलाई यति वर्ष यसलाई यति वर्ष आखिर यहाँबाट डिजाइन त देखेकै छ जस्तै अब ब्रान्डिङको कुरा गर्ने प्रपर पाउनुहुन्छ न्यु इयरको भित्रबाट नि यसरी मजाले पाउनुभयो साइजको कुरा गर्ने 55.87 साइज पाउन सक्नुहुन्छ दामी छ त यो पनि अनि यिनीहरू क्वालिटी राम्रो छ कि चाहियो एमरोडीकै कुरा गर्ने हो भने नि यो चाहिँ तपाईँहरूलाई आजको दिनमा तपाईँहरूले ग्र्याब गर्न सक्नुहुन्छ मात्र 900 रुपिसमा त 900 रुपियाँमा एडजस्टेबल हो फिटेडकै कुरा भ्याइहालौँ न मेरो दाइ होइन भेराइटी यो भेराइटी पाउन सक्नुहुन्छ तपाईँले मात्र 900 रुपिसमा त्यस पछाडि हामीसँग आइसकेको छ यो एको
फिटेड यङ जेनेरेसनहरूले चाहिँ अलिकति मन पराइदिनु हुँदो रहेछ र हामीले वाइल्ड भेराइटी ल्याएको छौँ है त फिटेडमा चाहिँ त्यसको साइड हामीसँग अर्को फिटेड लेगर्सहरू लेखे चाहिँ कस्तो हो डक्सहरू एडजस्टेबलै हो मेरो चाहिँ कति यो चाहिँ डुअल कलर टोन पाउन सक्नुहुन्छ पर्पल येल्लो हरियो मिक्स कति चाहिँ यो चाहिँ तपाईँलाई आजको दिन 999 हो तर 900 रुपियाँमै लग्नु 900 रुपियाँ सजिलो भयो भिडियो हेर्नेलाई पनि सबै देख्नु भएको भेराइटी 900 अनि आधा उधी 500 पनि छ कि फेरि त पाँच सय नौ सय यो पनि फिटेडमै आयो त 900 रुपियाँ है अब हामी तल गएर जुत्ताहरू हुन्छ मेरो त है क्यापहरू हेरिहाल्यो अब जुत्ता हेरेर टक्क भिडियो एन्ड गर्नुहोस् अब चाहिँ हामी यहाँ स्निकर्सको भेराइटीमा आइसकेको छौँ कुन हेर्छौँ भाइ अब स्निकरको भेराइटीको कुरा गर्ने बेलामा आज भिडियो पनि अलि लामो भइसकेको छ केटाहरू अब एन्ड गर्नुपर्ने हुन्छ तपाईँहरूलाई आज चार पाँचवटा राम्रो राम्रो हेरिदिनु न अब फेरि एउटा यस्तो अचम्मको कुरा मैले पहिला एउटा बन एन्ड रेसको क्वालिटी बेच्थेँ कि दाइ त्यो तपाईँको मैले 5800 रुपिसमा बेचेको थिएँ ओके बवाल थियो क्वालिटी मार्केटमा सबैले 5500 र 5200 भनेर बिजोग बनाउनु भयो त्यस पछाडि मैले त्यो क्वालिटी फरक हो भनेर यो क्वालिटी बेचिरहनु भएको थियो उहाँहरूले त्यो क्वालिटी लिएर आयो महँगो क्वालिटी छैन कम्पेयर गर्नलाई सब बिकेर गइसक्यो 5800 रुपिस ओके यो मात्र बाँकी छ अब यो कम्पेयरको लागि लिएर आएको हो मैले बेच्दिने अब बेच्दिनँ अब त्यो पाँचवटा लिएर आइसक्यो थियो अब घर लिएर काम छैन आफूले लाउने होइन केही होइन अब प्राइस पर्न जान्छ तपाईँहरूलाई बन एन्ड ड्रेसको कुरा गर्दैछौँ हामी प्राइसको कुरा नि मात्र 4500 रुपिस तपाईँहरूले बजारमा 5000-5500 पाउनुभयो भने त आफू सेनरको क्वालिटी हो भनेर नसोच्नु होला हाम्रो अवश्य केही न केही फरक हुन्छ त यो धेरै खतम छ क्या त यो क्वालिटी बेच्ने कुरा नै होइन हामीले त्यही पनि रहर छ भने 4500 रुपियाँमा साइजको कुरा 40-41 वर्ष चाहिँ टिक्छ होला है भाइ ए दाइ बडी टिक्छ टिक्न त टिक्नेको कुरा होइन सेप सेप यताउति फरक हुन्छ सेम त्यही हो दाइ कथा त्यही हो राइट बुट्स कथा त्यही हो यो त एकजना लेडिजले आएर मलाई गाली गर्नुभएको किन भाइ मैले 6500 बेचेको उहाँलाई 5500 त यो पसलले दिँदै हुनुहुन्छ तपाईँले त मलाई ठग्नु भयो यो हो क्या तपाईँको 4500 दिँदैछु म 4500 रुपिस 5500 पनि होइन फरक हुन्छ इन्डियन क्वालिटीमा अलिकति फरक पाउन सक्नुहुन्छ मैले इन्डियाबाटै लिएर आएको सामान गाली त नगर नि बिरयानी होइन दाइ मेरो त्यस्तो गर्दैछु म मैले भन्नु खोजेको भिडियोमा त एउटै देखिन्छ नि दाइ देखिँदैन त हेर्नु त टाइट बुट अब हेर्दा ठिकठाक देखिरहेको छ नि हो कि नहुन्छ त्यस्तो साह्रो टपअप अलिक कमजोर छ यसको हजुर मेरो दाइ अब भिडियो पनि सकाउनु पर्ने हुन्छ रिसेन्ट अपडेट भएको कुराहरू म देखाइदिनु डङ हो भाइ के हो यो ओटोमो डङ भयो ओटोमो डङ यो हामीले सेल लगाएको थियौँ दाइ तपाईँकोमा 5000 रुपियाँमा बिकेको आज नि 5000 रुपिस म लिइजान्छु ल 42 छ नि रक्षाबन्धनमा हामीले केटी र केटालाई त्यो मिलाएर बेच्नेवाला जस्तो दाजु र बहिनी मिलाएर लाउनेवाला क्या त्यसरी बेचेको 5000 रुपिसमा 10000 दुइटा भन्ने अफर थियो कि दाइ तर एउटा लानुहुन्छ ट्राभिसको डायरम्याक्स पनि रिस्टक भइसकेको छ अनि यसको प्राइसिङको कुरा गर्ने हो भने तपाईँले आजको दिनमा बजेटमा बजेट यो महँगै जुत्ता हो दाइ तर 6200 रुपिसमा ग्राफ 6000 गर ओके मेरो दाइ गर्नुपर्ने त्यसको लागि हामीले त्यस पछाडि हामीसँग ब्लेजर मात्र 5300 रुपिसमा साइज भन भाइ यसको 36 लेडिज साइजबाट तपाईँले 43 केटाको साइजसम्म पाउनु सक्नुहुन्छ 43 सकिएको होला 42 चाहिँ अवश्य छ ल भाइ यो भइहाल्यो त्यस पछाडि फर द फर्स्ट टाइम इन नेपाल फ्रेगमेन्ट यसको नाम थाहा भएन मेरो दाइ ओके आफै सर्च आज प्राइस कति प्राइस भन्न जान्छ फर द फर्स्ट टाइम भयो नि प्राइसको कुरा हो भने मात्र 5800 रुपिस मेरो दाइ 5800 हजुर मैले जसै बेच्नुपर्ने हुन्थ्यो 200 रुपियाँ अफ गर्नु नसे विशेष हजुर मेरो दाइ क्वान्टिटी छ टेन्सन नगर मलाई त्यो एयर फोर्स अल वाइट देखाउन यो हाम्रो पसलको विशेषता मेरो दाइ एक्चुली हेरिहाल्नु यो पनि एउटा कन्टेन्ट आउँदैछ मैले जति बनाए पनि मलाई यो चाहिँ कस्तो दामी लाग्छ क्या यो बबालै छ मेरो दाइ यो डान्सवाला कन्टेन्ट हो कि क्या हो त्यो कन्टेन्ट तपाईँ घरमा हेर्नु होला अब भ्युवर्सहरूले पनि हेर्नुहुन्छ हामीलाई इन्स्टाग्राममा फलो गरिदिनु होला हाम्रो सबैभन्दा एयरफोर्समा फरक पाउने भनेको तपाईँले इन्सोलमा पनि ब्रान्डिङ पाउन सक्नुहुन्छ नाइकीको अनि यता यो पाउन सक्नुहुन्छ तिमीले बोलेको त होइन नि ल्याएर होइन मेरो दाइ त्यस्तो कलामामा छैन दाइ ल 36-43 क्वालिटी चाहिँ 36-43 लाग्यो अब मान्छेले अहिले के भन्दै हुनुहुन्छ 3500-3800 दाइ अरूले बेच्दै हुनुहुन्छ तपाईँले चाहिँ किन नबेच्नु भएको भन्नुहुन्छ यसको कस्टिङै यति महँगो छ यो जुत्ताको दाइ आज कति विश्वासै गर्न सक्नुहुन्न 4000 रुपियाँमा तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ प्रिमियम क्वालिटी तर छिट्टै दसैँमा कसैले नसोचेको रेटमा एयरफोर्स योभन्दा अलिकति लो क्वालिटी लिएर आउँदैछौँ हामीले फ्याक्ट कुरा मेरो दाइ सही हो लो क्वालिटी किनभने बजारमा त्यही बिग्रिरहेको छ कि दाइ कस्टमर त्यो किनेर खुसी पनि भइरहनु भएको छ त्यही बेच्दिने नि होइन त्यो पनि ल्याएर कम्पेयर गरेर बेच्दिने यस्तै हुन्छ कम्पेयर गर्न ल्याएको दामी क्वालिटी सकिसक्यो
यो टप क्वालिटी र अलिकति फरक क्वालिटीमा फरक हुन्छ कुन टप क्वालिटी भयो यो टप क्वालिटी सँगै यो चाहिँ बजेट क्वालिटी यो बजेट क्वालिटी 53 भाइ चाहिँ बजेट हो भाइ यो मैले तपाई 5300 रुपैयाँमा पाउन सक्नुभयो यो चाहिँ 5200 भाइ ल मेरो दाइ केही समस्या छैन यो टप क्वालिटी महँगो परेन मेरो दाइ ल भन न त ल 5800 रुपैयाँमा ल ल ल तर क्वालिटी एकचोटि फिल गर यो दुईटा जोख्दा र यो एउटा जोख्दा एउटै होला दाइ ओके त्यति फरक छ है त त्यति धेरै माया सपोर्ट गर्दिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो इन्स्टाग्राम उडेको थियो तपाईँहरूले धेरैजनाले माया गरेर फलो गरिदिनु भयो त्यसको लागि पनि बबाले धन्यवाद अनि दसैँमा दामी सामानहरू अपडेट हुँदैछ 1000 दुईवटा विन्डचिटर 200-300 प्रडक्टहरू सब थोक आउँछ छिटै मेरो दाइको थ्रुबाट आउँछ टेन्सन नगर्नु च्यानललाई सब्सक्राइब गरेर स्टे ट्युन भएर बसिरहनु होला पकेटमा नोट लिएर मिलाएर बुझ्नुहोस् हजुर हस् थ्याङ्क यू भेरी मच मेरो भाइलाई हस् धन्यवाद